यता हो Hello friend, namaste. Once again, welcome to the channel Spring of 39. अलि ग्याप पछि पुनः यहाँहरुको सामु उपस्थित भएको छु। भाइको विवाह र पारिवारिक व्यस्तताको कारणले अब उपरान्त चाहिँ यहाँहरुको सामु रेगुलरली उपस्थित हुने छौं। आज चाहिँ I have good news. नयाँ ड्रोन र नयाँ ल्यापटप छ। For the first time हामी चाहिँ आज ड्रोन उडाउन गइरहेका छौं। चाहिने सामग्रीहरु सबै अध्ययन गरेर I am ready to go, good to go. अब आज चाहिँ उडाउनु बाँकी छ। सम्भवतः उड्छ होला, उडाउन सकिन्छ होला। अलि खुला ठाउँ चाहिने भएकोले हामी आज तारे भिरमा जाँदै छौं। होप आजको भिडियो धेरै राम्रो हुनेछ। धेरै एक्साइटमेन्ट थपिएको छ। यहाँहरुलाई पनि पक्कै मन पर्नेछ भन्ने आशा लिएका छौं। र विदाउट वेस्टिङ टाइम, लेट्स स्टार्ट आवर टुडेज भिडियो। हामी 9 जना 3 वटा बाइक र 2 वटा स्कुटीमा रमाइलो गर्दै अघि बढ्यौं। देउवा चोकबाट जाने बाटो बीचमा मर्मतको कारणले बन्द रहेछ। हामी फर्कियौं र दोस्रो बाटो खोज्यौं, नारायण थानको बाटो। दोस्रो बाटो नि बन्द। के गर्ने? हामी एकछिन अल्मल्यौं। दोस्रो पटक फेरि पनि फर्केको अवस्था। बाटो भुलेर अब हामी अन्तिम चाहिँ अब रुद्रेश्वरबाट जाने कोसिसमा छौं। अब लेट्स सी, अन्तिम अब रुद्रेश्वरबाट नै सकिएन भने चाहिँ आजको हाम्रो प्लान चाहिँ क्यान्सलै गर्नुपर्ने देखिएको छ। यो बाटो चाहिँ जान्छ रे। अब यहाँ स्थानीयले सोध्दा खतरा छ त। ल यहाँ त रमाइलो गाउँ आइपुगेछु त। यहाँबाट चाहिँ मास्तिर उकालो लाग्नु पर्ने रहेछ। यो चाहिँ 100% रे। पुग्यो पुग्यो पुग्यो। अन्ततः हामी आइपुग्यौं तारेभिरमा। आधा घण्टा लाग्ने बाटो हामीलाई करिब 1.5 घण्टा लाग्यो। फाइनली हामी आइपुग्यो। के ठाउँ रे? तारेभिर। तारेभिर सनसेट हुन लागेको छ। म पहिला आउँदाखेरि त बनाउँदै थिएँ भर्खर। बेलुकाको 4:30 बजिसकेको थियो। हामी ड्रोन उडाउन हतारियौं। ल